नमस्कार। आज म बिहानको सुरुवात हजुरहरूलाई सबैलाई गुड मर्निङ जनाउँछु र सबैको दिन राम्रो जाओस्, राम्रो होस्, सबैको शुभकामना छ सबैलाई। र यो चिया मैले लिएको छु र हाम्रो नेपालीको भुटेको भात र यी चटनी, टमाटर धनियाँको चटनी। बिहान अब भोक लाग्छ र खाना पर्यो भनेर नि त नि त नेपालीमा हाम्रो भुटेको भात भन्छ। अब अहिलेको त जमानाको त अब फ्राई राइस भन्छ। र हजुरलाई मैले अब यसरी नै अब के खान्छु, के मलाई बनाएर मनपर्छ हजुरलाई मेरो ब्लगलाई लाइक गरिदिनु होला, राम्रो लागेपछि है, र राम्रो गर्नु होला है। यो चिया त एकदम मलाई त बिहान त चिया चाहिन्छै के, नभए त हुँदैन। त्यही पनि बाक्लो एकदम दुधैमा बनाएको, इलाइची हालेर अदुवा हालेर थिचेर मजाले स्पेसल चिया मेरो लागि। म अरू मेरो बुढा हामी दुइटै बिहान पाखाको चिया त कसैले दायाँ बायाँ हेर्नु छैन। हामी दुईजना बुढाबुढी त चिया त मजाले खाने, के गर्नु बुढेसकालमा। र अहिले अब यो भुटेको भात हजुरले कोले भुटेको भात मनपर्छ र भन्नु होला मलाई है, खाएर कस्तो लाग्छ होला है। ल आज यतिमै। अब म भुटेको भात खान्छु, चिया पनि खान्छु, हजुरले पनि खानुहोस् ल। अझै मैले राम्रो खानाको रेसिपीहरू पनि देखाउँछु। र रेसिपी भनेको मतलब आजकल त अब सबैलाई थाहा छ, मलाई बनाएर मनपर्छ र खुलाएर पनि मनपर्छ है। र खाना पनि आउनु होला हजुरहरू अगर मन परेछ भने। र मलाई लाइक गर्नु, राम्रो कमेन्ट गर्नु। र मेरो नाम दिपाली दिदी हो या आन्टी हो, जसको पनि। र मलाई राम्रो कमेन्ट गर्नु होला है। नमस्कार।